नासाले फेला पार्यो दोस्रो पृथ्वी, पानीले भरिएको समुद्र र जीवनको संकेत। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाका वैज्ञानिकहरूले पृथ्वीभन्दा कयौँ प्रकाश वर्ष टाढा एउटा विशाल बाह्य ग्रह फेला पारेका छन्, जसमा एउटा महासागर समेत रहेको घोषणा गरिएको छ। नासाका अनुसार यो ग्रहमा जीवनको सम्भावना रहेको तर्फ संकेत गर्ने एक रसायन समेत फेला परेको छ। नासाको जेम्स वेब टेलिस्कोपले उक्त ग्रहको खोज गरेको हो। K2-18b नाम दिएको उक्त एक्जो प्लानेट अर्थात् बाह्य ग्रह पृथ्वीभन्दा 8.6 गुणा ठुलो रहेको छ। उक्त ग्रहको वातावरणको जाँचको क्रममा मिथेन तथा कार्बन डाइअक्साइड समेतका कार्बनको प्रभावयुक्त अणुहरूको उपस्थिति रहेको पत्ता लागेको छ। जेम्स वेबको खोज हालेको अध्ययनसँग सम्बन्धित छ, जस अनुसार K2-18b एउटा हाइसिन एक्जो प्लानेट हुन सक्छ, जसमा हाइड्रोजन समृद्ध वातावरणका साथै महासागरले ढाकिएको अवस्थामा रहेको सम्भावना छ। नासाले आफ्नो वेबसाइटमा उल्लेख गरे अनुसार बसोबास गर्ने योग्य क्षेत्र भएको उक्त बाह्य ग्रहको वायुमण्डलीय गुणहरूका बारेमा पहिलो जानकारी चाहिँ नासाको हबल स्पेस टेलिस्कोपबाट प्राप्त भएको देखिन्छ। उक्त नयाँ खोजले आगामी दिनको अनुसन्धानका लागि वैज्ञानिकहरूलाई प्रेरित गरेको छ। यो खोजले प्रणालीका बारेमा आफ्नो बुझाइलाई नै परिवर्तन गरिदिएको नासाले बताएको छ। नासाको अनुसार K2-18b बसोबासयोग्य चिसो क्षेत्र समेत रहेको यो बाह्य ग्रहले ताराको परिक्रमा गरिरहेको छ। यो पृथ्वीबाट 120 प्रकाश वर्ष टाढा रहेको छ। यस्ता बाह्य ग्रहहरू जसको आकार पृथ्वी र वरुणको बीचमा छ, उनीहरू सौर्यमण्डलका कुनै पनि पिण्डभन्दा निकै फरक छन्। यसको वायुमण्डलको प्रकृति खगोलविदहरूको बीचमा सक्रिय बहसको विषय बनेको छ। यो खोजले बाह्य ग्रहमा जीवनको खोजी गर्ने दिशामा नयाँ आशाको सिर्जना गरेको दावी नासाको छ। क्याम्ब्रिज विश्वविद्यालयका खगोलशास्त्री तथा उल्लेखी शोधका प्रमुख लेखक निकु मधुसूदनका अनुसार परम्परागत रूपमा बाह्य ग्रहमा जीवनको खोजी मुख्य रूपमा साना चट्टानी ग्रहमा केन्द्रित रहँदै आएको छ, तर ठुला हाइसिन ग्रहहरू वायुमण्डलीय धारणाका लागि निकै अनुकूल हुन्छन्। ती ग्रहमा मिथेन तथा कार्बन डाइअक्साइड हुनु र एमोनियाको कमीले त्यहाँ हाइड्रोजनयुक्त वातावरणको तल एउटा महासागर भएको परिकल्पनालाई समर्थन गर्दछ।